वेलकम टु एज अ ट्युटोरियल यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला इफ यु लाइक दिस भिडियो बि टोन्ट फरगे टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब थ्याङ्क यू एज अ ट्युटोरियल क्लास सिक्स म्याथ होल नम्बर हामी आज होल नम्बर अनि नेचुरल नम्बर बिर्सिएर हामी केही बुझ्न गइराखेको छौँ यदि तपाईँले यो आजको लेसनलाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने म तपाईँलाई एउटा राम्रो सुझाउ दिन चाहन्छु तपाईँले कुनै कुरा छोड्नु पर्दैन पैसा तिर्नु पर्दैन तर एउटा कुरा तपाईँले छोड्नुहोस् त्यो चाहिँ हो अल्छी जब तपाईँ अल्छी गर्नुहुन्छ यो भिडियोलाई स्किप गर्नुहुन्छ तपाईँलाई केही बुझ्नु बुझ्नुहुने छैन म अगाडि भनिदिन्छु यसैले गर्दा आजको लेसनलाई तपाईँले राम्रोसँग बुझ्नु हो भने तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तसम्म यसलाई रिपिट गरी गरी दोहोऱ्याइदोऱ्याइ तपाईँले हेर्नुहोस् अनि मात्र तपाईँले आजको लेसनलाई बुझ्नुहुनेछ र आज म तपाईँलाई खालि इन्ट्रोडक्सन यसको राम्रो यो होल नम्बर के हो भन्ने कुरा मात्रै म बताउने छु हामीले आज सिक्न पर्ने कुरा अन्डरस्ट्यान्ड अन्डरस्ट्यान्डिङ होल नम्बर नेचुरल नम्बर एन्ड होल नम्बर पहिला हामी सिक्नेछौँ नेचुरल नम्बर नेचुरल नम्बर भनेको के हो यो काउन्टिङ नम्बर हो यो कुनै पनि कुरा धेरै भएपछि हामी गन्ती गर्छौँ हाम्रो उमेरहरू भयो नम्बर अफ द बास्केट इन द कार्टुन भयो अनि कुनै पनि फ्रुट्सहरू भयो चक्लेटहरू भयो हामी काउन्टिङ गर्छौँ काउन्टिङ गर्दा हामी वानदेखि सुरु गर्छौँ एउटा चक्लेट टिपेर जिरो वान टू हामी भनेर गन्दैनौँ mm, वान टू mm. थ्री फोर भनेर गन्छौँ त्यो काउन्टिङ नम्बरलाई चाहिँ नेचुरल नम्बर भनिन्छ र नेचुरल नम्बर चाहिँ चाहि तपाईँले याद गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ जिरो अब देख्नु भएको छ जिरोदेखि जिरोको बादमा जुन चाहिँ नम्बर आउँछ त्यहाँदेखि ठुलो नम्बर हो इक्जाम्पल दिइहालौँ होल नम्बर जहिले पनि वानदेखि सुरु हुन्छ देखि सुरु हुन्छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन मिलियन ट्रिलियनसम्म तपाईँले लेख्नु सक्नुहुन्छ त्यो जम्मै होल नम्बर हो अब तपाईँले गर्नुहुन्छ अनि नेचुरल नम्बर हो नेचुरल नम्बरको इक्जाम्पल तपाईँले देखिहाल्नुभयो अब तपाईँलाई यो नम्बर मैले देखाउँदै गर्दा दुईवटा वर्ड तपाईँले याद गर्नुहोस् एउटा हो सक्सेसर अर्को हो प्रड्युसेसर एउटा सक्सेसर अर्को प्रड्युसेसर म यही लाइनबाट म बुझाउँदैछु नेचुरल नम्बरमा सक्सेसर र प्रड्युसेसर हुन्छ त्यो चाहिँ के भन्दाखेरि चाहिँ म अलिकति यहीँबाट म बुझाइदिन्छु यो लाइनबाट जस्तै थ्रीको सक्सेसर कुन चाहिँ हो भनेर तपाईँलाई सोध्यो भने तपाईँ के भन्नुहुन्छ यसरी भन्नु पऱ्यो थ्रीको सक्सेसर हुन्छ फोर सिक्सको सक्सेसर कति हो भने सोध्यो भने सेभेन सेभेनको सक्सेसर एट एटको सक्सेसर नाइन सक्सेसर भनेको चाहिँ त्यसको बादमा आउने नम्बरलाई चाहिँ सक्सेसर भन्छ अब अर्को भन्दैछु प्रेडिसेसर प्रेडिसेसर भनेको चाहिँ जस्तै फोरको प्रेडिसेसर के हो अनि सोध्यो भने चाहिँ तपाईँले अगाडिको नम्बर बताउनु पऱ्यो भनेपछि तपाईँले सजिलै बताउनुहुन्छ टेनको प्रड्युसेसर के हो नाइन एटको प्रड्युसेसर सेभेन सिक्सको प्रड्युसेसर फाइभ यस्तो प्रकारले प्रोड्युसेसर र सक्सेसर पनि हामीले चिन्यौँ र हामीले एउटा मेथड लगाएर सक्सेसर पनि निकाल्न सक्छौँ प्रड्युसेसर पनि हामी निकाल्न सक्छौँ एक दुईवटा म तपाईँलाई सक्सेसर निकाल्न सिकाइदिन्छु तपाईँकोमा एक दुईवटा क्वेसन अगाडि राखिदिएको छु देखिहाल्नुभयो नम्बर फाइभ अर्कोमा छ सिक्सटिन थर्टी सेभेन हन्ड्रेड सेभेन थ्री थर्टी थाउजन्ड टु हन्ड्रेड फोर्टी फाइभ नम्बर चाहे सानोस् ठुलो होस् हामी सक्सेसर निकाल्न सक्छौँ यो चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ जहिले पनि दिएको नम्बरमा तपाईँले वान एड गर्नुहोस् तपाईँको लागि म कुन चाहिँ गरिदिउँ नम्बर थ्री र नम्बर सिक्स गरिदिन्छु ल कोइसन साह्रौँ है त नम्बर थ्री दिएको छ नम्बर थर्टी सेभेन हामी सजिलैसँग निकाल्न सक्छौँ सक्सेसर सक्सेसर अफ थर्टी सेभेन कल्स टु हामीले वान सक्सेसन निकाल्नुको लागि कुनै पनि नम्बर होस् खुब याद गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामीले नम्बर वानलाई चाहिँ एड गर्नुपर्छ थर्टी सेभेनमा तपाईँले वान जोड्नुहोस् अनि यसको एन्सर आइहाल्छ थर्टी सेभेन प्लस वान थर्टी एट देख्नुभयो है र अर्को पनि गरिदिउँ नंबर सिक्स को क्वेश्चन थ्री जीरो टू फोर फाइव सक्सेसर स्पेलिंग हे सक्सेसर अफ नेचुरल नंबर थ्री जीरो टू फोर फाइव इक्व टू हमें के नंबर वन जोड़े निकाल्छ टू थ्री जिरो टु फोर फाइभमा हामीले कति जोड्छौँ वान जोड्छौँ सिधै तपाईँले भन्न सक्नुहुन्छ थ्री जिरो टू फोर फोर्टी फाइभ थियो फोर्टी सिक्स हुन्छ सक्सेसर थर्टी सेभेनको पनि सकियो अनि थ्री जिरो टू फोर फाइभको सक्सेसर पनि सक्यो पहिला भन्नुपर्दा थर्टी थाउजन्ड टु हन्ड्रेड फोर्टी फाइभ हो भने थर्टी थाउजन्ड टु हन्ड्रेड फोर्टी सिक्स भयो सक्सेसर यसरी निकालिन्छ भने रहेको तपाईँ आफै गर्नुहोस् त्यही नम्बर फाइभ भयो सिक्सटिन भयो अनि थर्टी सेभेन मैले गर्दै सिक्सटी फाइभ वान हन्ड्रेड सेभेन तपाईँ आफै गर्नुहोस् गरेर सब्मिट गर्नुहोस् अब म सिकाउँदैछु ट्रेडिस्ट्रेसन निकाल्नु यो पनि त्यति नै सजिलो छ तपाईँको लागि म कुन चाहिँ गरिदिउँ ठिकै छ नम्बर थ्री एउटा नम्बर सिक्स नम्बर थ्री र सिक्स चाहिँ मैले गरिदिएँ ल नम्बर थ्रीमा रहेछ ट्वेन्टी नाइन अब गरिदिँदैछु प्रड्युसेसर प्रोड्युसेसर प्रोड्युसेसर अफ ट्वेन्टी नाइन सक्सेसरमा वान जोड्नु पर्थ्यो भने प्रोड्युसेसरमा ठिक त्यसको उल्टा वान चाहिँ हामीले घटाउनुपर्छ सप सा, ट्र्याक गर्नुपर्छ सी ट्वेन्टी नाइनमा तपाईँले के गर्नु पऱ्यो वान घटाउनु पऱ्यो तपाईँको एन्सर रहने रहेछ ट्वेन्टी एट हो देयर फर प्रड्युसेसर अफ ट्वेन्टी नाइन चाहिँ ट्वेन्टी एट आए बुझ्नुभयो है अब एउटा गरिदिइहालौँ टु जिरो वान टू नाइन नम्बर सिक्सको म गरिदिँदैछु टु जिरो वान टू नाइन यो पनि त्यही हो वान घटाउनुपर्छ टु जिरो वान टू नाइन कति हुन्छ 1 घटाउनु पऱ्यो टु जिरो वान टू नाइन माइनस वान यहाँनिर तपाईँले घटाउनु आएन भनेदेखि तपाईँले रफमा पनि गर्न सक्नुहुन्छ टु जिरो वान टु नाइन माइनस वान नाइन माइनस वान एट यसको मुनि कुनै नम्बर छैन जस्तो छ हामी त्यस्तै लेखिहाल्छ एन्सर निस्किहाले एन्सर भयो तिम्रो टु जिरो टु एट तपाईँले याद गर्नुहोस् यहाँनिर ट्वेन्टी नाइन थियो ट्वेन्टी एट भयो बुझिहाल्नु भाइ सक्सेसर भन्ने सक्सेसर अनि प्रड्युसेसर भन्नाले के रहेछ त्यसको वान काउन्टिङ अगाडिको नम्बरलाई प्रड्युसेसर भनिन्छ र सकिहालेको सकिएको छ प्रड्युसेसर निकाल्ने मेथड पनि र यहाँनिर तपाईँको लागि रह्यो काम नम्बर फाइभ ट्वेन्टी फोर हन्ड्रेड यो तपाईँ आफै गर्न सक्नुहुन्छ यही मेथड हेरेर गर्दा भए अझै छोटो प्रकारले पनि गर्न सक्नुहुन्छ एउटा कुरा भनिदिइराखौँ नेचुरल नम्बरको विषयमा वान इज द स्मलेस्ट नेचुरल नम्बर नेचुरल नम्बरमा त्यहीमा सबैभन्दा सानो नम्बर चाहिँ वान हो सबैभन्दा कान्छो अनि वानको चाहिँ प्रेडिसेसरै हुँदैन नेचुरल नम्बरमा वानको प्रेडिसेसहरू हुँदैन यदि तपाईँले नेचुरल नम्बरको प्रडिसेसर वान गऱ्यो भने होल नम्बर भइहाल्छ अब हामी त्यही होल नम्बर सिक्न गइराखेको छौँ होल नम्बर होल नम्बरको डेफिनेसन अलिकति मेरो तरिकामा लेखिदिएको छु बेसिक काउन्टिङ नम्बर बिगिन्स फ्रम जिरो तपाईँले देख्नुभयो नेचुरल नम्बरको वानदेखि स्टार्ट हुन्छ भने होल नम्बरको चाहिँ काउन्टिङ नम्बर स्टार्ट हुन्छ जिरोदेखि स्टार्ट हुन्छ त्यहाँदेखि जिरोदेखि ठुलो नम्बर यदि सबै होल नम्बर भए यसमा फ्रेक्सन डेसिमलहरू इन्क्लुड हुँदैन पोजिटिभ नम्बर वान टू थ्री फोर नेचुरल नम्बरको अगाडि जिरोदेखि सुरु हुन्छ इन्फाइनाइटसम्म जतिसम्म पनि लेख्न सकिन्छ होल नम्बर भए अब तपाईँले भन्न सक्नुहुन्छ जिरो इज द स्मलेस्ट होल नम्बर भनेपछि स्मलेस्ट नेचुरल नम्बर वान हो भने स्मलेस्ट होल नम्बर चाहिँ जिरो हो यो कुरा चाहिँ तपाईँले नभुल्नुहोस् तपाईँले जतिपल्ट भिडियो हेर्नु भयो यो कुरा भुल्नुभयो भने तपाईँको आजको लेसनमा केही पनि फाइदा हुँदैन अब एक दुईवटा कुरा होल नम्बरको विषयमा म भन्दैछु होल नम्बरलाई हामीले नम्बर लाइनमा पनि देखाउन सकिन्छ देख्नुभयो यहाँनिर नम्बर नम्बर लाइनमा हामी देखाउन सक्छौँ जहाँनिर फर्स्ट मार्किङ छ यो मार्किङलाई फर्स्ट मार्कलाई जिरो भनिन्छ अनि होल नम्बरको बराबरी युनिट हुन्छ यो सबै जति पनि युनिट छ बराबरी हुन्छ अनि बदा बराबरी हुनुपर्छ नम्बर वान अनि वान मार्कदेखि अर्को मार्कसम्म चाहिँ वान युनिट भन्छ गर्दाखेरि वान टू थ्री यसलाई वान भन्न सकिँदैन किनभने यहाँनिर वान युनिट छैन यो मार्किङ एउटा पोइन्ट मात्रै हो तर यो जर्नी गरेर यहाँदेखिको एक्सटेन्सन लाइन तन्किँदै आएर यहाँसम्म आइपुगेको छ वान युनिट त वान फर्स्टको लागि वान भन्यो भने टुमा पनि जति यहाँ तन्किएको छ त्यो लाइन त्यति नै तन्किनु पर्छ त्यसरी गर्दा नि सबै बराबरी हुन पर्यो नाइन टेन इलेभेन यो नम्बर एरोले चाहिँ अझै उता छ भन्ने कुरा देखाउँछ हाम्रो पेपरमा आँट्दैन यसैले कारणले गर्दा हामी एरो लगाउन बिर्सिनु हुँदैन अब अझै अर्को एउटा कुरा सिकौँ होल नम्बरलाई हामीले के पनि गर्नुसक्छ नम्बर लाइन प्रयोग गरेर हामी जोड्न सकिन्छ एड गर्न सकिन्छ यहाँ तपाईँले एड गर्नुपर्ने रहेछ थ्री युनिट र टु युनिट जोड्नुपर्ने प्लस गर्नुपर्ने कति आउँछ नम्बर लाइन युज गरेर म सिकाउँदैछु नम्बर लाइनमा सबैभन्दा पहिलाको नम्बर होल नम्बर जिरो वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ अन ती नम्बर हुन्छ र जोड्नु कसरी भनेदेखि यहाँ फर्स्टमा कति छ नम्बर थ्री वान थ्री। न्या दिखी न्या दिखी न्या टू, टू, टू थ्री यहाँदेखि हामी के गर्छ कति जोड्नु छ टु जोड्नु छ टु जोडिँदैछ भन्नु मतलब दुईवटा युनिट जोडिँदैछ टुदेखि जाउँ दुईवटा युनिट थ्रीदेखि वान युनिट टु युनिट हामी कहाँ आइपुग्यौँ फाइभमा आइपुग्यौँ हाम्रो एन्सर हुन्छ फाइभ अनि यो सत्य कुरा थ्रीमा टु जोड्दा फाइभ नम्बर लाइनबाट पनि हामीले सिकिहाल्यो हो हामी यहाँबाट गन्छौँ भने ठिक फाइभ छ र यसलाई बेसी बताउनु पर्छ जस्तो लागेन अनि हामी घटाउन पनि सक्छौँ होल नम्बर तपाईँले देख्नुहुँदैछ नम्बर फाइभ वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन यो नम्बर लाइन भयो हामीले सप्र्याक गर्नुपर्ने छ सेभेनबाट फाइभ तपाईँको नम्बर देख्नुहुँदैछ सेभेन सप्रेक गर्दाखेरि हामी जहिले पनि जिरोपट्टि फर्किनुपर्छ एड गर्दा चाहिँ जिरोदेखि दाहिनेपट्टि हामी भाग्दै जानुपर्छ गन्ती गरेर त हामी चाहिँ अब सेभेनमा घटाउनु परेको कारणले गर्दा सेभेनदेखि हामी भाग्दै आउँछ कति युनिट फाइभ युनिट वान युनिट टु युनिट थ्री युनिट फोर युनिट फाइभ युनिट फाइभ युनिट काउन्टिङ गर्दा हामी आइपुग्यौँ एन्सर रहेछ टु यो एन्सर करेक्ट हो फाइभमा सेभेनमा माइनस फाइभ गर्दा टु आउँछ यो कुरा सत्य हो अनि नम्बर लाइनबाट पनि हामीले सजिलो प्रकारले हामीले सप्टक गर्न सक्यौँ भनेपछि अहिलेसम्म तपाईँले के बुझ्नुभयो होल नम्बरलाई हामीले हो? नम्बर लाइनमा देखाउन सक्छ एड सक्छ सपटक गर्न सक्छ भन्ने कुरालाई बुझ्नुभयो र अन्तिम लाइन एउटा कुरा भनेर आजको लेसन नै फिनिस हुँदैछ त्यो चाहिँ के भनेदेखि चाहिँ आउँदो भिडियोमा तपाईँले होल नम्बरको प्रोपर्टिसहरू तपाईँले सिक्नुहुँदैछ सिक्नुहुनेछ र अझै एक दुईवटा कुराहरू तपाईँले प्र्याक्टिस गर्नुपर्ने कुराहरू छ त्यो पनि तपाईँले आउँदो भिडियोमा तपाईँले पाउनुहुनेछ थ्याङ्क यू सो so मच एन्ड थ्याङ्क फर वाचिङ